Hello guys, welcome to back my another video. Yaharu sampurnalai mero channel ma swagat cha. Aaja chai bishesh garera ma yaharu lai how to drive yani ki gaadi kasari kudauncha bhanne bishayama yaharu lai video banaera yaharu samaksha lyaeko chu. Yaharu le yo video lai yadi suru dekhi antya samma heridinu bhayeko khanda ma yaharu le pani ekdamai sajilai sita gaadi kudauna saknu hunecha. Tesaile kripaya yo video lai skip nagarikana suru dekhi antya samma heridinu hola ra sath sathai भरेनमा गाडी कुदाउँदाखेरि के कस्ता रुल्सहरु अपनाउनु पर्ने हुन्छ ती रुल्सहरुको बारेमा पनि म यहाँहरुलाई जानकारी गराउने छु अब ढिला नगरी हाम्रो गाडी एकदमै रेडी अवस्थामा छ लेट्स गो हाम्रो गाडी चाहिँ एकदमै रेडी अवस्थामा छ हाम्रो साथी यहाँ एकजना हुनुहुन्छ रामचन्द्र तामाङ रामचन्द्र लामा रामचन्द्र लामा उहाँ चाहिँ म चाहिँ भर्खर सिक्दै छु गाडी म यसो चलाएर हेर्छु अब उहाँले सिकाउनु हुन्छ उहाँको वाले सिकाएको अनुसारले म फलो गर्छु र उहाँले चाहिँ कार सिक्ने एउटा चाहिँ रहर गर्नु भएको कारणले गर्दा उहाँले आज कार चलाउनु हुनेछ हाम्रो कार रेडी छ यहाँनेरी यहाँ अलिकति म यहाँ देखाइदिन्छु दर्शक मित्रहरूलाई यहाँ चाहिँ एकदमै सजिलो छ यो कार चाहिँ अटो गियर सिस्टम हो यहाँ चाहिँ मुनि खुट्टामा चाहिँ केवल ब्रेक अनि एस्कुलेटर मात्रै हुन्छ अब हामीले रोक्नु पर्यो भने ब्रेक लगायो र हिँड्दाखेरि चाहिँ हामीले स्पिड नियन्त्रण गर्दाखेरि चाहिँ यो एस्कुलेटर मात्र एउटै खुट्टाले कन्ट्रोल हुन्छ यो चाहिँ ब्रेक र एस्कुलेटर र यता चाहिँ अटो सिस्टमको कार हो जस्तो हामी देख्न सक्छौँ यहाँनिर पार्किङ मोड भनेको पार्किङमा अहिले कार चाहिँ पार्किङमा उभिएको छ र त्यसै गरी म यहाँहरूले देखाउन चाहन्छु यो चाहिँ रिभर्स मुड रिभर्स भन्नाले यसरी रिभर्स गऱ्यो भने यो गाडी चाहिँ पछाडि जान्छ र न्युटन भनेको यहाँ न्युटनमा ल्याएर चाहिँ हामीले गाडीलाई ब्रेक लगाएर रोकेर राख्न सकिन्छ र यो चाहिँ लास्टमा भनेको यो ड्राइभिङ मुड हो यो ड्राइभिङ मुडमा हालेपछि गाडी आफै आफ कुद्छ हामीले ह्यान्डल कन्ट्रोल मात्र गर्नुपर्छ है त गाइस एकदमै सजिलो छ र यहाँ चाहिँ एसीहरू रहेको छ ल यहाँ चाहिँ रामचन्द्र तामाङ एकदमै यहाँले रेडी अवस्थामा हुनुभयो र म उहाँले अलिकति सिकाउँछु पनि र यो चाहिँ हाम्रो यो एउटा खुट्टा चाहिँ यो फ्री हुन्छ हाम्रो एउटा खुट्टा यहाँ चाहिँ मुनि चाहिँ एउटै खुट्टाको मात्रै काम हुन्छ एउटा एस्कुलेटर एउटा ब्रेक एस्कुलेटर ब्रेक अब बिस्तारीसितले स्टार्ट गर्दा यहाँ चाबी बटाउनुपर्छ हामीले ल भयो अब चट्टै पहिला एसी छ यहाँ एसी यो एसीको बटन हो एसी टु स्टेप खोलिदिउँ एसी पनि खुल्यो एकछिन अब एसी खुल्यो एसी खोलिसकेपछि यहाँ यो चाहिँ एसीको एसी हावा आउने चाहिँ यो हो र यहाँनिर यो चाहिँ गाडीको एयर ब्याग हो यहाँ एयरबग छ यहाँ एयरबग एयर ब्याग छ कहीँ कथम गाडी एक्सिडेन्ट भयो भने यहाँबाट चाहिँ यो चाहिँ यस्तो चाहिँ यो चाहिँ फुटेर चाहिँ यहाँ चाहिँ ब्लडर आउँछ र हाम्रो यो टाउको हुन्छ जुन टाउको चाहिँ यस्तरी ठोकिनबाट चाहिँ सेभ हुन्छ है त गाइस हामी रेडी छौँ हामी यो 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 चाहिँ ह्यान्ड ब्रेक है यो चाहिँ माथि तानौँ त यो चाहिँ माथि स्वाट्टै गऱ्यो भने ह्यान्ड ब्रेक हो लाग्छ यो हजुर यो चाहिँ मुनि डाउन गरौँ अहिले ल अहिले चाहिँ हाम्रो पार्किङ मोडमा छ पार्किङ मोडदेखि हामी बिस्तारै ड्राइभिङ मोडमा ल्याउँछौँ ब्रेक खुट्टाले पहिला ब्रेक दबाइन्छ ब्रेक दबाएपछि सर बिस्तारी ड्राइभिङ मोडमा ल्याइयो ल अब बिस्तारीसितले अघि बढाउँछ हामी अघि अघि जान्छौँ है त गाइस सर यहाँनिर हाम्रो राम तामाङ सरले चाहिँ गाडी कुदाउँदै हुनुहुन्छ आजदेखि सिक्दै हुनुहुन्छ उहाँले अलि केही एक्सपिरियन्स त उहाँसित छ पहिलाको पुरानो केही एक्सपिरियन्स त तर लाइसेन्स छैन उहाँले चाहिँ अब चाँडै नै बरेनमा लाइसेन्स निकाल्दै हुनुहुन्छ र अलिकति अब यो गाडीको विषयमा भन्नुपर्दा हाम्रो नेपालमा चाहिँ यता लेफ्ट साइडमा चाहिँ सिट हुन्छ भने यहाँ बरेनमा चाहिँ ठिक्क यता राइट साइडमा सिट हुन्छ है ड्राइभरको सिट र हामीले चाहिँ जस्तो साइड दिँदाखेरि चाहिँ नेपालमा चाहिँ लेफ्ट साइडबाट साइड दिन्छ भने यहाँ चाहिँ ठिक्क राइट साइडबाट हामीले गाडीलाई साइड दिनुपर्ने हुन्छ अहिले चाहिँ हामी अगाडि बढिराखेका छौँ साह्रै मजाले आनन्दसितले हाम्रो राम सरले चाहिँ कुदाइराख्नु भएको छ बेल्ट बेल्ट नलाउँदाखेरि चाहिँ यस्तरी बज्छ यो चाहिँ आफ्नै सेफ्टीको लागि हो कि बेल्ट चाहिँ लाउन अत्यन्तै जरुरी छ आफ्नै सेफ्टीको लागि हो ल बिस्तारै यस्तरी मोडौँ यहाँ चाहिँ एउटा सानो हाइवे जस्तो छ यसरी सर है
तारी तरिकाले उहाँले तल ब्रेकको चाहिँ तल ब्रेक मार्नु भएको छ अहिले अब यो हम्पास कटेपछि चाहिँ बिस्तारै एस्कुलेटर यसरी थिचेर अगाडि बढ्नुपर्ने हुन्छ अब कहीँ कथम अगाडि चाहिँ फेरि हम्पास आयो भने फेरि ब्रेकमा लानुपर्ने हुन्छ बरेनमा प्रायः यो अटो सिस्टमको गाडी कुदाउन चाहिँ एकदमै सजिलो छ किनभने यहाँ चाहिँ गियरहरू चेन्ज गरिराख्नु पर्दैन र एकचोटि गियर चाहिँ ड्राइभिङ मोडमा ल्याएपछि आफसे आफ कुद्ने गर्छ जस्तो यहाँनिर हम्पास छ यो हम्पास आइसकेपछि यहाँनिर खुट्टा ब्रेकमा ल्यायो र ब्रेक लगाइसकेपछि फेरि यो हम्पास कटेपछि ब्रेकले छाडेर यता एस्कुलेटरमा खुट्टा थिच्नुपर्ने हुन्छ गाइस अहिले चाहिँ हाम्रो राम सरले चाहिँ कार कुदाउँ ड्राइभ गर्दै हुनुहुन्छ भने म चाहिँ यहाँ भिडियो क्यामेरामा भिडियो गरिरहेको छु र यहाँहरूलाई हाउ टु ड्राइभ भनेर चाहिँ सिकाइरहेको छु यहाँ चाहिँ गाडी कुदाउनको निम्ति त्यति गाह्रो छैन बरेनमा एकदमै सजिलो छ अहिले यहाँ बहरेनमा चाहिँ तापक्रम चाहिँ 42 डिग्री सेल्सियसको तापक्रम छ एकदमै गर्मी छ बाहिर चाहिँ तर पनि यहाँनिर गाडीभित्र चाहिँ एसीहरू भएको कारणले गर्दा त्यति गर्मी हुँदैन एकदमै शीतल भएको हामी महसुस गर्न सक्छौँ र यहाँ चाहिँ एकदमै बी केयरफुल तरिकाले हामीले चाहिँ कार कुदाउनु पर्ने हुन्छ किनभने यहाँ बहरेनमा एकदमै रुल्स रेगुलेसनहरू चाहिँ एकदमै कडा हुन्छ यहाँ चाहिँ जस्तो हामीले बाटोमा कहीँ कथम यो सिट बेल्ट हामीले लगाएको थुम्न र ट्राफिकले पक्रियो भने यहाँको 25 बिडी फाइन तिर्नुपर्ने हुन्छ र कार पार्किङ पनि जतासुकै गर्नु पाइँदैन अन्यथा पुलिसले ट्राफिक पुलिसले भेटेको खण्डमा 25 बिडी हामीलाई फाइन तिर्नुपर्ने हुन्छ र हाई स्पिडमा पनि कुदाउनु सकिँदैन यहाँ प्रायः बहरिनमा चाहिँ सबैभन्दा हाई स्पिड भनेको अहिले हाइवेमा चाहिँ 120 छ रहेको छ 120 किलोमिटरको स्पिडमा चाहिँ हामी कुदाउन सक्छौँ र अहिले हाम्रो राम सरले चाहिँ यहाँ चाहिँ अहिले कार सिक्दाखेरि चाहिँ 16-17 चाहिँ सिकिराख्नु भएको छ यहाँ चाहिँ अहिले हामी समुद्रको छेउ गर्तिर हामी कुदिरहेका छौँ र यसरी नै अब एक दुई हप्तासम्म उहाँले कुदाउनु हो भने एकदम राम्ररी उहाँको हात बस्नेछ र उहाँले सजिलैसित बरेनमा ड्राइभर लाइसेन्स निकाल्नु सक्नुहुनेछ यहाँ चाहिँ हेर्दाखेरि गाई चाहिँ एकदमै पाहाडको बाटो जस्तै देखिन्छ यो हामी अहिले समुद्रको गर्दै गइरहेका छौँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाई चाहिँ एकदमै समुद्रमा पानी बढेको छ र छाल समुद्रमा आएको छालको दृश्यहरू पनि हामी देख्न सक्छौँ एकदम डेन्जर तरिकाले अहिले चाहिँ पानीहरू बढेर आइरहेको छ अहिले हाम्रो रामचन्द्र सरले चाहिँ एकदम कन्फिडेन्टका साथ मजाले बिस्तारै कुदाउँदै हुनुहुन्छ उहाँले चाहिँ आज यति राम्रो तरिकाले गाडी कुदाउनुहुन्छ भनेर मलाई विश्वासै लागेको थिएन तर उहाँले एकदम कन्फिडेन्टका साथ एकदम धेरै मजाले चाहिँ उहाँले गाडी कुदाइरहनु भएको छ तर यहाँ दर्शक मित्रहरूले पनि आवश्यक पनि हेरिरहनु भएको छ होला उहाँले कति मजाको साथले गाडी कुदाउँदै हुनुहुन्छ भनेर यदि यहाँहरू पनि गाडी कुदाउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ मेरो नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु है त गाइज जस्ट जोक मात्रै है यो चाहिँ मेरो आफ्नै प्राइभेट कार होइन यो चाहिँ कम्पनीको गाडी भएको कारणले गर्दाखेरि आज चाहिँ यसो छुट्टीको समयमा चाहिँ यही मौकाको सदुपयोग गरेर यहाँ हाम्रो रामचन्द्र सरलाई पनि गाडी कुदाउने रहर भएको कारणले गर्दा फुल एक्सपिरियन्सका साथ चाहिँ उहाँले कुदाइराख्नु भएको छ यदि यहाँहरू पनि ड्राइभिङ गर्न अब स्थानहरू भेट्नुभएको छैन भने कराना भन्ने स्थानमा यो बिच छ एउटा ठुलो यो बिचमा आएर चाहिँ यहाँहरूले सिक्नु सक्नुहुन्छ किनभने यहाँ चाहिँ धेरै खुल्ला ठाउँ छ एकदमै ओपनिङ ठाउँहरू छ यहाँ चाहिँ कहीँ कतै पनि दुर्घटना हुने स्थानहरू छैन नभएको कारणले गर्दाखेरि यस स्थानमा आएर धेरै मजाका साथ निर्धक्कका साथ
बिगिनरहरुलाई हामीले मज्जासितले सिकाउन सक्छौ गाइस यहाँहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला यदि यो भिडियो हेर्नु भयो भने फुल वाच गर्नु भयो भने पक्कै पनि यहाँहरुलाई केही न केही अनुभवहरु बटुल्नु नै भयो होला भन्दै यदि यो भिडियो यहाँहरुलाई मन परेको खण्डमा कृपया शेयर गरिदिनु होला र साथै यस्तै यस्तै नयाँ नयाँ भिडियोहरु यस्तै यस्तै रोचक जानकारीमूलक भिडियोहरु हेर्नको निम्ति हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै फेरि पनि यहाँहरु समक्ष नेक्स्ट भिडियो मार्फत भेट्न गर्दै आजलाई बिदा हुन चाहन्छु हस्त टाटा बाइ बाइ ल गाइस हामी स्विमिङ गर्ने स्थानमा आइपुगेका छौ यहाँ एकछिन हामी स्विमिङ गर्छौ अब यहाँले गाडी रोक्यो गाडी रोक्ने साथै अब पहिला पार्किङमा लग्यो टक्कै अनि यो ह्यान्ड ब्रेक पुरा फुल फुल तान्यो ल अब हाम्रो राम सरले चाहिँ यहाँनिर आज गाडी कुदाउनु भयो उहाँसित हामी सोध्ने छौँ कस्तो रह्यो त आजको अनुभव एकदम नयाँ नयाँ अनुभव हो जस गाडी सिक्न चाहिँ नेपालभन्दा पनि यहाँ बाहिरमा चाहिँ सजिलो रहेछ यो अटो सिस्टम भएको कारणले आफूले जति मात्रामा चाहिने एक्सिलेटरले दबाउने र आफूलाई यदि कन्ट्रोल भएन भने ब्रेक लाउने त्यति मात्र हो त्यहाँ यहाँको चाहिँ नेपालमा चाहिँ म्यानुअल भएको कारणले गियर लगाइराख्नु पर्ने भएको हुनाले उहाँ चाहिँ अलिकति गाह्रो हुन्छ तर यहाँ चाहिँ एकदम सजिलो फर्स्ट टाइममा मैले यति मजाले गाडी कुदायो कसैले सोच्न सक्दैन कि यति कन्फिडेन्ट रहेछ यो मान्छे भन्ने कुरा भनेपछि अनुभव भयो मलाई भनेपछि अब जे होस् यति कन्फिडेन्ट भयो कि अब चाहिँ अलिक दुई चार दिन ट्राई गरियो भने स्योर हामी लाइसेन्स निकाल्न सकिन्छ लाइसेन्स पनि निकाल्न सक्छौँ र हाइवे पनि कुदाउन सक्छौँ अब हस्त राम सरलाई धेरै धेरै धन्यवाद र यहाँले बरेनमा चाँडै नै लाइसेन्स निकालेर गाडी कुदाएको देख्न हामीले पाऊँ भन्दै आजको यो भिडियोलाई यहाँ नै इन्ड गर्न चाहन्छु हस्त बाई बाई